हेलो एन्ड नमस्ते साथीहरू, वेलकम छ डिटेक च्यानलमा। आई होप सबैजना सन्चै हुनुहुन्छ होला र आज फेरि पनि तपाईहरुको लागि अति नै इम्पोर्टेन्ट कन्टेन्ट लिएर उपस्थित भइसकेको छु। सो साथीहरू, यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला भन्ने आशा गर्दछु। यति भन्दै अब हामी भिडियोतर्फ लागौं। साथीहरू, हामीले चाहिँ कसरी वाटरमार्क नभएको KineMaster डाउनलोड गर्ने त? साथीहरू, सबैभन्दा पहिला क्रोममा जानु होला। क्रोममा गइसकेपछि सर्च अर टाइप वेब एड्रेसमा क्लिक गर्नु होला र त्यहाँ apkhome.net क्लिक गरिसकेपछि सर्च गर्नु होला। सर्च गरिसकेपछि यहाँ सर्च आइकन छ, सर्च आइकनमा क्लिक गरेर सर्च एप एन्ड गेम्समा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँ KineMaster लेखिदिनु होला। KineMaster लेखेर सर्च गर्नु होला। सर्च गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ KineMaster भिडियो एडिटर प्रिमियम 4.0.8.21442 GB। साथीहरू, यो सबभन्दा माथिको क्लिक गर्नु होला र यो एड्स आउँछ, एड्सलाई क्रस गरिदिनु होला। क्रस गरिसकेपछि स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ KineMaster 5.0.8214442 GB V7 APK यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि डाउनलोड हुन थाल्छ। हेर्न सक्नुहुन्छ यहाँ डाउनलोड हुँदैछ मेरो। म तपाईहरुलाई चाहिँ म देखाउनको लागि मैले चाहिँ अलरेडी KineMaster डाउनलोड गरिसकेको छु। सो साथीहरू, म चाहिँ यसलाई डाउनलोड गर्दिन। सो म साथीहरू, यो एप्स चाहिँ एन्ड्रोइडमा मात्र चल्छ है, एप्पलमा चल्दैन। एन्ड्रोइडमा मात्र चल्छ। एप्पलको लागि अर्कै एप्स हुन्छ यसको। र साथीहरू, यो कुन कुन मोबाइलमा चल्छ र कुन कुन भर्सनमा चल्छ यहाँ सपोर्टेड एन्ड्रोइड भर्सनमा हेर्न सक्नुहुन्छ। जेलीबेन अनि किटक्याट, ललिपप अनि मार्समेलो अनि नौगाट अनि एरो चल्छ अनि पाई भर्सनमा चल्छ साथीहरू। सो साथीहरू, यो चाहिँ मैले डाउनलोड गरिसकेको छु अनि डाउनलोड अलरेडी गरिसकेर मैले त्यहाँ यसमा एप्लिकेसन इन्स्टल पनि गरिसकेको छु। सो साथीहरू, म डाइरेक्ट एप्लिकेसनमा जान्छु है साथीहरू। साथीहरू, म चाहिँ KineMaster ओपन गर्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ KineMaster, यो KineMaster हेर्न सक्नुहुन्छ। यो KineMaster यो चाहिँ त्यही मोड भर्सन हो साथीहरू। यो KineMasterमा ओपन गर्छु साथीहरू। साथीहरू, हेर्न सक्नुहुन्छ न्यू भर्सन हो अनि यो यस्तो इन्टरफेस देखाएको। पहिले चाहिँ अर्कै खालको देखाइरहेको थियो। साथीहरू, सेटिङमा गएर हेर्न सक्नुहुन्छ यहाँ डिभाइस एन्ड क्यापेसिटी इन्फर्मेसन। चिपसेट SM50 छ र मोडल मेरो AM2 अनि J2 को मोडल हो। सूर्य हो अनि मेरो एन्ड्रोइड चाहिँ 11 हो। अनि सो साथीहरू, के हेर्न सक्नुहुन्छ 50 अनि 8214442 GB। साथीहरू, यही मैले डाउनलोड गरेको थिएँ, तपाईहरुको अगाडि देखाइदिएको छु। अनि साथीहरू, यो मेरो 1440p देखाइरहेको छ नि QHD। सो साथीहरू, यो चाहिँ मोबाइल अनुसार हुँदो रहेछ है। यो मोबाइल अब अलिकति कम प्राइसको भयो भने अलिकति कम हुन्छ साथीहरू। सो रिमुभ KineMaster हेर्न सक्नुहुन्छ है, माथि देखाइदिन्छु तपाईहरुलाई। यो क्रिएट मेनुमा क्लिक गर्नु होला। क्रिएट मेनुमा क्लिक गरेपछि 16 अनि 9 को क्लिक गर्छु। हेर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यहाँ केही पनि छैन। तपाईँको रिमुभ छ नि KineMaster लोगो। अब साथीहरू, यो चाहिँ ठिक होइन, तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ। यदि भएन भने मलाई कन्ट्याक्ट गर्नु होला। म WhatsAppको नम्बर तल डिस्क्रिप्सनमा दिइहाल्छु। सो म
भिडियोमा यति नै साथीहरू, धेरै लामो भयो होला सायद। हस् त।